प्रचण्डजी, आज तपाईँको नामको पछाडि मान्छेले धेरै टिका टिप्पणी गर्ने गरेका छन्। त्यसमा पनि तपाईँको नामको नाममा देशद्रोही, पैसाको पछाडि कुद्ने नारा जस्तो उपमा दिइरहेका छन् मान्छेले। के हो यो तपाईँहरूको नाम, सत्य हो कि के हो? मेरो नामको बारेमा चाहिँ तपाईँले अघि नै चाहिँ भनि नै सक्नुभयो। अनि तपाईँको सरकार बनाउनको लागि विदेशी त्यो विदेशी प्रभुको धेरै हात छ भन्ने सुनिन्छ, त के हो त खास? विदेशी प्रभुको हात छ कि छैन? उहाँको पनि भूमिका छ। अब तपाईँ सरकारमा गइसकेपछि देश टुक्र्याउने कि नटुक्र्याउने, भ्रष्टाचार गर्ने कि नगर्ने, जनतालाई अत्याचार गर्ने कि नगर्ने? प्रचण्डजी, सबै कुरा गर्ने। अनि तपाईँको छोराले तीनजना स्वास्नी बिहे गर्यो, के तपाईँहरूको यो चलन हो कि के हो त? कम्युनिस्टहरूको त चलन थियो। आदरणीय श्रोताबिन, तपाईँहरूले अहिले भर्खरै देखिसक्नु भयो प्रचण्डसँगको छोटो कुराकानी, छोटो र मिठो, एकदम प्रचण्डजीको राम्रो जवाब आएको थियो त्यसमा। तपाईँहरू समक्ष म चाहिँ के आग्रह गर्न चाहन्छु भने, तपाईँहरू लाइक र कमेन्ट अनि सेयर गर्न चाहिँ नभुल्नुहोला, र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यो मेरो पहिलो भिडियो हो, आगामी दिनमा नयाँ नयाँ भिडियोहरू बनाएर आउने नै छु तपाईँहरूलाई मनोरञ्जन दिनको लागि। अहिलेलाई भने चाहिँ यति नै।